म खेलाडी कसरी भएँ र एउटा नेपाली खेलकुदको एउटा उच्च स्थानसम्म कसरी पुगेँ भन्ने चाहिँ कुराको सुरुवात चाहिँ काठमाडौँ हाम्रो दिल्ली बजार तोड्दै जान्छ। त्यहाँ यदि म नजन्मेको सायद मैले त्यो उपलब्धिहरू हासिल गर्न सक्नु थिइनँ। त्यहीँ जन्मेको हुनाले नै चाहिँ के भनेदेखि किनभने मैले एउटा पनि भन्न चाहिँ के नेपाली खेलकुदको मातृभूमि भन्ने मेरो विचार हो है। मलाई अरूको अर्कै विचार होला। मलाई के लाग्छ भने दिल्ली बजार 6 बजेदेखिको त्यहाँ भगरके टेनिस बल ठुम्रो सुम्रोको बल पोको सोको हिर्काउनु सुरु भइसक्यो र यति हुन्थ्यो कि यति मान्छे हुन्थ्यो किनभने त्यो वखतमा न मोटर चल्थ्यो है। मोटर चले पनि 1 घन्टामा 1-2 वटा आउँथ्यो होइन। अब मोटर आयो भनेदेखि छेउ लाग्थे। फुटपाथ जति केटाकेटीको हुन्थ्यो मेन सडक जति चाहिँ के भनेदेखि ठुल्ठुलोको हुन्थ्यो र एकदम होइन नराम्रै चाहिँ के भन्नु नराम्रो त नभनौँ है कि एकदमै दरिलो किसिमसँग खेल्थे है। खुट्टामा घाउ भएर त्यो अब सडक भने तपाईँको अहिलेको पिच रोड होइन नि त। त्यो वखतमा त उबड खाबड के हो के अब त्यो हान्दाखेरि कहिले बुढियाउँला लाग्ने कहिले कान्छे औँला लाग्ने कहिले के हुने कहिले के हुने फेरि कतै कतै काँच साँचको टुक्राहरू पनि हुने भयो नि। त्यस्तो हेर्दा हेर्दै म पनि त्यसमा लागेँ अनि अलिकति त्यसपछि प्रमोट हुँदा हुँदै यो के भन्छ त्यसलाई एउटा त्यो भकुन्डोको हाम्रो भित्री बाहिरी भन्ने हुन्थ्यो क्या भित्र चाहिँ रबरको त्यो हुन्थ्यो अलिक टुन्टी कस्नु पर्ने त्यो उ हालेर त त्यो त्यो भित्री सेती थोत्रो भएर फ्याँके आउँथ्यो त्यो त्यो बाहिरको छालाको पोर त्यो ऊ त्यसलाई सिलाएर अनि त्यसपछि चाहिँ त्यो के अरे चारफल अड्डामा पाइने त्यो कागजको टुक्राहरू अथवा त्यो झुमुरोहरू अथवा परालहरू त्यो हालेर अनि त्यो कसेर त्यसलाई ढुवाङ ढुवाङ हान्ने अब त्यो हान्नै नसक्थेँ किनभने अब त्यो त हावा त भित्र त भएन एकदम गरौँ पनि हुने हो। त्यसबाट हाम्रो भनौँ न फुटबलसँग चाहिँ हाम्रो साक्षात्कार त्यहाँबाट सुरु भयो। इन्द्रचोकको अलिकति यता न्यु रोडतिर त्यहाँ मङ्गलघर भन्ने थियो त्यहाँ जे पनि बेच्थ्यो अनि त्यहाँ गएर फुटबल सोध्यौँ। सोद्धाखेरि 5 रुपियाँ पर्छ भन्यो अनि कत्रो छ त फुटबल भन्दाखेरि 1 नम्बरको बल रहेछ त्यो 1 नम्बरको बल हामीले किन्यौँ 1-1 रुपियाँ उठाएर अनि किन्यौँ। किनेपछि 20-20 हावासावा हाल्यौँ 20-20 बिहान गएर किन्न गएको थियौँ 11 बजी 12 बजीतिर सुरु भइहाल्यो त्यो खानासाना पनि नखाइकन त्यसलाई हावा हालेर तयार बनायौँ। तयार भने 3-4 बजीतिर टुन्डखेलमा गएर खेल्न गयौँ। टुन्डखेलमा 4 बजी जाँदाखेरि फुटबल हान्ने ठाउँ थिएन त्यस्तो हुन्थ्यो त्यो कहाँदेखिको थियो भनेदेखि त्यो रत्न पार्कको है रत्न पार्कमा एउटा बाटो थियो जुन बाटो अहिले बाटो छ नि हो त्यहाँ उतापट्टि चाहिँ त्यो भक्तपुर जाने ट्रक लरीहरूको त्यो स्ट्यान्ड थियो अनि त्यहाँदेखिको अहिले रत्न पार्क जहाँबाट सुरु हुन्छ त्यहाँदेखिको सानो टुन्डखेल भन्थ्यो तल जहाँ चाहिँ अहिले हाम्रो जङ्गलशाला बनाए हो त्यहाँ कमलको पोखरी थियो त्यो कमलको पोखरी पुरेर त्यो बनाएको हो। अब त्यहाँसम्म चाहिँ मतलब खेल्ने ठाउँै छैन है भाइबलको अकुपाई गरेको छ 4 बजी जाँदाखेरि अब कहाँ गएर खेल्ने अब फुटबल त हान्नु पऱ्यो भर्खर भर्खर किने त्यो हान्नलाई उसो गएर अहिले त्यो के अरे हाम्रो आर्मीको त्यो जुन ऊ छ त्यो के भन्छ त्यो के अरे पेट्रोल पम्प छ नि हो त्यहाँनिर लामो एउटा ऊ थियो त्यो आर्मीको के थियो त्यहाँ है त्यो अनि कमल पोखरी पनि थियो लामो अनि काँडा तारले ऊ गरेको थियो त्यो चौरमा गएर हिर्काउनु गएको पहिलो सर्टै त्यो एउटा अलिक जब्बर थियो त्यसले हिर्काएको त्यो काँडाको तारमा ड्वाङ्गो लगाएर त्यो बङ्गै फुटिहालेको है। फुटेपछि त्यहाँबाट उहाँ रुँदै घर दिल्ली उजाएर आइयो। सुरुवात त्यसरी भयो। काठमाडौँमा बडा राम्रो राम्रो टुर्नामेन्ट पो हुन्थ्यो त यो केटाकेटीहरू बादशाका दल अनि त्यसपछि देवी माया मेमोरियल सिल्ड त्यसपछि एउटा नेसनल टुर्नामेन्ट भन्ने हुन्थ्यो केटाकेटीहरूको लागि त्यो चाहिँ एउटा जग थियो हाम्रो त्यही खेलेरै हामीले आफ्नो जग चाहिँ बनायौँ र त्यो जगबाट अगाडि बढ्यौँ। बाल महावीर यस्तै थियो कि दिल्लीहरू त्यसै गरेर टुर्नामेन्ट हरेक साल अविरल टुर्नामेन्ट हुन्थ्यो त्यो गर्दा गर्दै अनि मैले चाहिँ के भनेदेखि के चान्स पाएँ भनेदेखि यङ महावीरबाट खेल्ने 8 सालमा
लिग सुरु भयो हो त्यो चाहिँ तपाईँको राम जानकी ट्रफीबाट सुरु भयो अनि त्यो चाहिँ हाम्रो यो नेपाल प्रहरीले तिन चार लगातार जितेपछि उनीहरूले त्यो पच गरे भन्ने भयो त उनीहरूको स्वामी ऊ त्यो त्यो नियमै थियो तिन वर्ष लगातार अनि त्यसपछि याथुममा चाहिँ ऊ हुनुहुन्थ्यो आइजिपी हुनुहुन्थ्यो अनि उहाँले चाहिँ के भनेदेखि के एउटा यसरी के पच गर्ने के गर्ने यो के यो होइन अब लिगै नहुने हो के गर्ने भन्दाखेरि अनि उनीहरूले पैसा सैसा उठाएर एउटा चाहिँ राम जानकी ट्रफीहरू उनीहरूले लिइहाले अनि यो शहीद स्मारक किनकि त्यो बखतमा सात सालमा धेरै मान्छेहरू के अरे शहीद हुनुभएको थियो उहाँहरूको मेमोरी है शहीद स्मारक भनेर स्मारक मेमोरियल भनेर सुरु गरिदिन्थ्यो अनि त्यो चाहिँ सर्वप्रथम 2011 सालमा हो 2011 सालमा महावीर फर्स्ट भयो पहिलो चाहिँ हाम्रो चाहिँ हेर्ने ठाउँ चाहिँ यो कालिकाथानबाट तल गइसकेपछि त्यहाँ बाँसघारी थियो त्यो बाँसघारीको डाँडोबाट हेर्ने त्यो पनि सिंहदरबारको आधा सिपा देखिन्थेन ग्राउन्ड उतापट्टि त्यो दक्षिणपट्टि चाहिँ आधा देखिन्थ्यो त्यहाँ गोलगरिया पनि देखिन्थ्यो यतापट्टि के भयो आधाबाट लिएर आएपछि बाजोबुजो दौड्यो त्यो पनि अनि त्यहाँबाट थाहा नहुने यतापट्टिको चाहिँ त्यहाँबाट हेरियो त्यसपछि के भन्छ पर्खालबाट हाम फालेर गएर चप्पलै कतायो त्यो धानको खेतमा दौडा दौड गरेर गरे पनि हेरियो त्यसपछि एउटा नयाँ तरिका के तरिका आयो भने पैसा नहुने 10 पैसै गर्न नसक्ने तैपनि कसै कसै त्यही 10 पैसा राखेर टिकटै लिएर भित्र जाने गऱ्यो गरिसकेपछि अनि टिकट कसरी च्यात्दो रहेछ त भनेर भने त्यो होलमा त्यो टिकट च्याप समात्दै त्यो कि पुरै लिइदिने कि भयो भने भ्याट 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 आउँथ्यो त्यो हेरी हेरिकन च्यात्न नसक्ने अनि हामीले के एउटा आइडिया निकाल्यो भनेदेखि त्यो अधगट्टी हुन्छ नि जुन त्यो त्योले च्यातेको च्यातेर फाल्या थियो जति पनि पाइने त्यो त त्यो ढोकामा त्यो अधगट्टी जम्मा गरेर खड्डीमा हालेर लिएर आयो लिएर आएर अनि त्यहाँबाट त्यो दुइटा अधगट्टीलाई यसरी मिलाएँ है मिलाउँदाखेरि एउटाको नम्बर अर्कै अर्कोको नम्बर अर्कै तर त्यो हुलमा त्यसले नम्बर हेर्ने सक्थ्यो कहाँ हो त अब भिडमा अनि त्यसपछि हामीले के गर्यौँ भने त्यो दुइटा अधगट्टीको मुनि पछाडि यो हाम्रो उसमा पाउँथ्यो कि चासल अड्डामा पाउँथ्यो कि त्यो नेपाली कागज कैँचीले काट्यो त्यो ठक्क तल राख्यो अनि यो तपाईँलाई थाहा छ कि जेरी जिलेबी जेरी बनाउने एउटा खमेर भन्ने हुन्छ खमेर त्यो है त्यसले अब त्यो ऊ पनि नपाउने हामीले त्यो के गुद सुद पनि हाल्ने पैसा हिँड्ने कहाँबाट भयो त्यो खमेर लिएर आएर पातमा त्यो लगाएर ट्याक्क तान्थ्यो सुकायो त्यसो गर्दा गर्दा त्यो 10-15 वटा सुकायो होइन सुकाएपछि अब टिकटको दुइटाको बिचमा त पुवाल हुन्छ त्यो पुवाल कसरी पार्ने भन्दाखेरि सुजिकार कहाँ लगेर त्यो टाढा त्यो फेरि त्यो के हुन्छ त्यो कपडा सिएको जस्तो फाल्दै गरेपछि त पल भइहाल्यो अनि त्यहाँबाट गयो सिँगेर छाती फुलाएर है छाती फुलाएर गयो मान्छे एक दुईजना मात्रै भित्र पसिया छ भने त्यो टाढाबाट हेरिहेरि जब हुलाउँछ नि त्यो टाइम भयो नि फुटबल खेल्ने सुरु हुने टाइम हुन साथै त्यसको पछि लाग्यो एउटा पछि अर्को पनि भयो पर टिकट ल्याए टिकट ल्याए भन्नु नि च्याप सब आधा हाफ हो आधा लु त भन्थ्यो गरेर है 10 पैसा बचाउनुको लागि है त्यो पनि गऱ्यो अनि त्यो एउटा हाम्रो साथीहरूले त के पनि गर्नु थाल्यो त्यही टिकट पनि बेच्न थाल्नु थाल्यो है अब त्यो पछि चाहिँ जुन विश्वासी खानलाई नि त्यही टिकट पनि बेचेर अब भिड पनि कस्तो भनेदेखि अब तपाईँले कहाँबाट त्यो भने सिंहदरबार छिर्नेको ग्राउन्ड छिर्ने गेट चाहिँ यो अहिले त्यो ट्राफिक प्रहरीको त्यो थियो नि ठ्याक्कै त्यसको अघितिर त्यो मैले अहिले याद गरेको छैन है त्यो टिनको जस्ताको आइरन गेट थियो क्या त्यो तल पनि एउटा सानो छिर्थ्यो वाङ्गै खोल्यो भने चाहिँ बगिसकी छिर्ने मोटर छिर्ने मान्छे मात्रै छिर्ने हो भने तल हुँदै त्यो एउटा मात्रै त्यो ठाउँमा लागेर कति मान्छेको टाउको चाउको पनि है र पछि भयो त्यो भयो तर सिंहदरबारको फुटबल जुन चाहिँ थियो नि त्यसको माहौल याद थियो है अब लाइनमा सबै त्यो दर्शकहरू भरिपूर्ण भएपछि लाइन लाइनमा बस्ने लाइन लाइनमा बसेपछि के गर्ने भनेदेखि
अरु टिमको खेलाडीले फुटबल दौडाएर ल्यायो भनेदेखि के अरे छाताले त्यो खुट्टा तान्दिने खुट्टा तान्दिने पिट्टा पिट त्यसपछि सुरु हो त्यसपछि महाभारतै हुन्थ्यो दस पन्ध्र मिनट त्यस्तो हुन्थ्यो तर कहिले पनि त्यो खेल चाहिँ रोकिएन क्या खेल्नमा फेरि एकैछिनपछि फेरि मिल्यो फेरि मिल्यो फेरि खेल्थ्यो पहिला त्यो के अरे म्याच कन्टिन्यू हो तर के भनेदेखि अब त्यो छाताले तान्न थालेपछि अब मान्छे अब कोही कोही फेरि कस्तो खेलाडी कस्तो मसोर त्यो मान्छे चिनिराखेको हुँदो रहेछ त्यो को चाहिँ कसले गाली गर्यो के गर्यो भने सिधै फुटबल दौडाएर लग्यो त्यही मान्छे माथि दर्दिने एकदम त्यो फुटबल पनि हिर्काइदिने 14 सालतिर चाहिँ मलाई यङ महावीरबाट खेल्ने चाहिँ हेर्नुहोस् कस्तो श्रृङ्खला थियो भने महावीर थियो यङ महावीर थियो बाल महावीर थियो होइन यस्तो यस्तो थियो एउटा जग बन्छ जग थियो क्या जग चाहिँ थियो अनि कमजोरो भए पनि जग चाहिँ भयो थियो कि एउटा यङ महावीरमा खेल्न पुगेँ यङ महावीरमा खेल्न साथै के हो भनेदेखि मैले अरू खेल्न पाइनँ तलको त्यो जुनियर जुन चाहिँ हुन्थ्यो नि बाल सरकार दलको यो उसको खेल्न पाइनँ कारण के हो भनेदेखि यङ महावीर प्रमोट भएपछि तल्लो खेल्नै नपाउने त्यो उमेरले अथवा हाइटले दिए पनि खेल्न नपाउने त्यो सुविधा थियो अनि यङ महावीरबाट खेलेँ राम्रै खेलेँ अनि अर्को सालै 15 सालमा म चाहिँ के भने महावीरमा प्रमोट भएँ त्यो भएकोमा म चाहिँ 15-16 वर्ष भइसकेको थिएँ त्यसपछि त्यो क्रममा के हो त भनेदेखि अनि राम्रो खेलाडी भयो कि त राम्रो भएर आयो भनेदेखि सानै उमेरमै क्याप्टेन बनाइदिने कि अनि मलाई क्याप्टेन बनाइदियो 16-17 सालतिर अनि त क्याप्टेनको काम त के भनेदेखि त्यो जर्सी बुट साइकलमा लिएर जानुपर्ने उहाँ त्यो बखत फेरि हामीले खेल्दाखेरि चाहिँ दुईवटा टुर्नामेन्ट चाहिँ मैले सिंहद्वारभित्रै खेलेँ अनि त्यसपछि चाहिँ उहाँ गयो हाम्रो जुन स्टेडियम नेसनल स्टेडियम बन्यो त्यसपछि त्यहाँ गएर खेल्यौँ महावीरको त्यो बखतमा हालत एकदमै खराब थियो 11 सालपछि महावीर खस्कँदै गएर मैले क्याप्टेनसिप उभिँदाखेरि त एनआरटीले हामीलाई त 7 गोल 8 गोल हाल्थ्यो अनि त्यो वक्तमा हाम्रो सुशील शमशेरज्यूको चाहिँ एउटा टिम थियो विद्याव्यायाम भन्ने विद्याव्यायाम र एनआरटी एकदमै माथि भयो पछि मैले क्याप्टेनसिप छोड्ने कारण के थियो भने एउटा ज्यादै नै प्रतिभाशाली युवा खेलाडी मैले भेटाएँ त्यो हो हाम्रो अर्जुन कृष्ण खरेलजी एउटा अर्कै ठाउँमा खेलिरहेको रहेछ अनि मैले यसो हेरेँ कुमा चाहिँ रिसो भएर राम्रो खेल्ने रहेछ कुन खेलमा अनि राम्रो रहेछ भनेर पछि त्यहाँबाट घरतिर दिलुजारतिर आउँदाखेरि बागुजारमा यसो पछिल्लोतिर फर्काएर त्यही मान्छे मेरो मोटेल पछि आइरहेको अनि त्यो पन्बुगन स्कुलनिर चाहिँ रोकिएर ए भाइ तिमी कहाँ बस्छौ हौ भनेर भने ल म त उसमा धोइधारामा बस्छु दिलुजारमा भने अनि कसको दाजुभाइ तिमी को भनेर यादव परेर अब यादव परेर सँगैसँगै म पढेको है उसमा के अरे पन्बुगन स्कुलमा ए यादव भाइ भने हो भनेर अनि किन त्यहाँ गएर खेल्न गएको महावीरमा त्यो हामीले प्र्याक्टिस गरेको ठाउँ देखाएको छैन अब हजुर वास्तै नगर्ने कहाँ भने त भोलिदेखि आऊ भन्नु त्यहाँबाट अब फेरि के अरे प्रक्रिया चाहिँ त्यही भयो कि फेरि भागला भनेर उसलाई क्याप्टेन दिनु पऱ्यो अर्को तर्फ टिममा जान आउँछ म क्याप्टेन भएपछि अलिकति जेरी सुवारी त खुवाउनु पऱ्यो भनेर एक सिजनमा जेरी सुवारी खाए नभए 6 बजे बिहान फुटबल प्र्याक्टिसमा लैजानै नसक्ने ए ल तातो जेरी खाएर जाने भए है भोलि भनेर लिएर जाँदा त्यो जमानामा म क्याप्टेन एक सिजन खुवाएको त 600 रुपियाँ पुगेछ 600 अब 600ले त त्यहाँको भनेदेखि झन्डै झन्डै त्यो के अरे ऊ हाम्रो अनामनगर त एक रो पनि जग्गै आउँथ्यो त्यो 600 रुपियाँले है 600 पुगेछ जहिले पनि थियो हलमाइदिउँ बाटोमा हिँड्यो कि मलाई यसो हेर्ने भन्न चाहिँ किनभने त्यही बखतमा हामीले त्यो के अरे सुभाष महोत्सव कप जितेर यो जित कसको महावीरको यो जित कसको महावीरको भनेर जुलुस आएको देखेर उसले खुब हेरेछ हेरेपछि अनि त्यहाँबाट भोलिपल्ट के अरे दाइ कति पैसा तिर्नुपर्ने हो म त छैन एक दुई पछि तिर्नु पर्दैन भन्यो भा है किन पर्दैन भने म त अचम्म लाग्यो भा ऊ 600 रुपियाँ त्यो भन्नु एक रो पनि जग्गा किन्नु पुग्ने पैसाले पर्दैन भन्नु त है
कारण त खेलेछौँ नि हामीले जितेर, यो जित कसको, दिल्ली बजारको, यो जित कसको, महावीरको भनेर जुलुस आए देखेपछि उसलाई चाहिँ भयो पैसा लिनु हुँदैन, टोलको इज्जत राख्यो नि मेरो पनि। 23 सालमा गइसकेपछि चाहिँ हाम्रो चाहिँ के भन्थ्यो, महावीरको स्तर चाहिँ अलिक माथि नै पुग्यो। 23 सालमा हामीले शैली स्मारक जित्यौँ, डबल टिम हुन्थ्यो, त्यसमा 9 हो कि 10 टिम थियो। ऊ खेल्दाखेरि डबल लिग खेल्दाखेरि झन्डै झन्डै 18-19 खेल खेल्नु पर्थ्यो। अनि मैले नि मेन स्ट्राइकर भएँ, पहिले चाहिँ म किपरबाट सुरु गरेको मान्छे, ब्याकमा आएँ अनि त्यसपछि हाफ ब्याकमा आएँ, त्यसपछि राइट आउट खेलेँ, त्यसपछि त्यो वर्ष त्यही थियो है, फेरि आउटसाइड राइट हो त्यो भन्दै पनि थियो, हामी राइट आउट भन्थ्यो, लेफ्ट आउट भन्थ्यो। पछि गएर चाहिँ अब सेन्टर फरवर्ड, अब अहिलेलाई त्यही स्ट्राइकर होइन, सेन्टर फरवर्ड भएर खेलेँ। खेल्दाखेरि मैले त्यसमा चाहिँ म्याक्सिमम् गोल गरेँ। महावीरले त्यो टुर्नामेन्ट जित्दाखेरि चाहिँ मेरो विचारमा 42 गोल गरे जस्तो लाग्छ, 42 गोल गराएमा त्यो 30-31 गोलै मैले गरेको थिएँ है। अनि त्यसमा 5 वटा ह्याट्रिक भएको थियो, र एउटा टिमलाई चाहिँ हाम्रो पाटनको टिम थियो फेन्सिरेन्ट भन्ने, 5-0 जित्यो, त्यो 5 गोल मैले गरेको थिएँ। अनि त्यसपछि 26 सालतिर जाउँ अब है, 26 सालमा फेरि हामीले के एउटा गऱ्यौँ भनेदेखि, महावीरले कहिले पनि त्रिभुवन च्यालेन्जसिप चाहिँ जितेको थिएन। 26 सालमा चाहिँ हामीले के त भने लिग जित्यौँ, त्यसपछि त्रिभुवन च्यालेन्जसिप पनि जित्यौँ थमेलसँग 2-1। र हाम्रो त्यो बखतमा एउटा के भएको थियो भने, महावीरबाट 2 रसियन खेलाडीहरू त्यहाँ थियो, रसियन चाहिँ के भन्थ्यो कि एमएससीमा काम गर्ने, र स्लाभिन भन्ने एउटा चाहिँ युरा भन्ने, 2 खेल्थे। स्लाभिन चाहिँ त त्यो त अब भयानकै खेल्ने है, भयानकै खेल्ने, त्यो सुनेको चाहिँ हामीले के भने रसामा ए डिभिजनमै खेल्ने खेलाडी थियो, तर के छ भने यहाँ कामको काम गर्न आएको होइन, अब यहाँ प्र्याक्टिस स्याक्टिस गर्न नपाउने, ट्रेनिङ गर्न नपाउने, आएर सिधै उसमा आएर खेल्थ्यो। मैले चाहिँ के भनेदेखि बाहिरबाट आएको विदेशी खेलाडीहरूमा त्यो जस्तो चाहिँ अहिलेसम्म मैले देखेको छ। अब त्यसो गर्दै गर्दै त्यो क्रममा तपाईँको फेरि अब मावे ओह्राल लाग्नु थाल्यो। 26 साल 27-28 सालसम्म ठिक थियो, अनि 29 सालतिर गएपछि त्यहाँ के हुन थाल्यो भने, दिल्ली उजारियाहरू र भनौँ न नेपालको खेलकुद चलाउनेहरूको कुरा नमिल्ने के, तालमेलै मिलेन, के भयो, टेबल टेनिसमा कहिले झगडा हुने, कहिले ब्याडमिन्टनको झगडा हुने, त्यो सर्व सरेर आएर महावीरलाई गर्ने, आक्रमण गर्ने है, गर्दा गर्दै महावीर कसै शिक्षा मन्त्रालय अन्तर्गतको सानो टिममा एउटा कलेज थियो, ट्रेनिङ सेन्टर थियो, त्यहाँ काम गर्न थालेँ। अनि अब त्यो कामको सिलसिलामा अलिकति उपलब्ध हुन थाल्यो, के भन्छ, अब काममा विशेष ध्यान दिनु पऱ्यो नि त होइन, अनि फुटबल सुरु पनि अलिकति हो, र यो कचकच छ नि, यो राष्ट्रिय खेलकुद परिषदको कचकच, दिल्ली उजार महावीरको कचकचले गर्दाखेरि खेल्न पनि मन लागेन। तर अन्तिममा खेलेकै भने, लिगैमा गएर खेलेको भने 39 सालमा 1 दिन 10 मिनट जति खेलेको थियो मैले, त्यो के थियो भने महावीर थिएन, महावीर त्यो थिएन, एनआरटीबाट गएर खेलिदिएको थियो। तर अब मेरो जमानाको खेल र अहिलेको जमानाको खेल अर्कै अर्कै भइसकेको थियो कि, त्यसैले राम्रो भएन। तर कस्तो भयो भनेदेखि, हाम्रो नेपाल फुटबल सङ्घ त्यो वक्तमा अखिल नेपाल भइसकेको थिएन, नेपाल फुटबल सङ्घको अध्यक्ष बन्नुभयो उहाँ, महावीरको राइट आउट खेल्नुहुन्थ्यो, साह्रै राम्रो खेल्ने मान्छे, उहाँलाई हामीले बोलाउने नाम राजेशान राई भन्थ्यौँ, तर उहाँ खास नाम चाहिँ विजय कुमार श्रेष्ठ हो। उहाँ चाहिँ काङ्ग्रेसको एउटा चाहिँ नेपाली काङ्ग्रेसको वरिष्ठ चाहिँ नै कार्यकर्ता हो, र त्यो नाताले उहाँ नेपाल सङ्घको अध्यक्ष हुनुभएको होइन, आफ्नै लियाकत र आफ्नै चाहिँ योग्यताबाटै हुनुभएको हो। अनि उहाँले के भन्यो भने, 13 सालको कुरा हो, 13 सालको कुरा हो, म त्यो यङ माइरबाट खेल्ने टाइममा आएको थिएँ, अनि ए मलाई चाहिँ के अरे ए बाँडे भन्थ्यो, यताइज के मेरो जे होस् हामी मान्थ्यौँ कि है, साह्रै राम्रो खेल्ने फेरि माइरबाट राइट आउट खेल्थ्यो। मसँग एउटा पुरानो बुट छ, लिन आइज ल भनेर लिनु भएन, कमलपट्टिको मोडमा बस्थ्यो, बिहान सबैले रातभरि निद्रा लगाएन, कस्तो बुट हो के भयो भनेर, त्यहाँदेखि के भन्थ्यो, बिहान सबैले
छै बजे हो रासनाई भनेर कराउनु भयो, ए आए माथि आइज चिया खान्छौ नि अन्त खान्छु भन्नु, बाहिर गएर खाने भन्नु भयो चिया खाएर बुट खै त बुट पहिले बुट दिनु न भनेर बुट लिएर गएर हेरेको त्यो स्टडहरू हुन्छ नि जम्मा छवटा हुन्थ्यो क्या एकाइ छ त्यो स्टड भन्छ त्यसलाई त्यो त्यसमा एउटामा एउटा थियो एउटामा दुइटा थियो है बाह्रवटा हुनुपर्ने नौवटा चाहिँ स्टडै छैन है अनि माथि रातो रातो बुट थियो है यसो लाएर हेऱ्यो फिट त फिट हुने रहेछ अलि अलि खुकुलो अलि डबल मोजा लगाएपछि त्यो हुने रहेछ भनेर अनि हेर्ने अनि नेबु भन्ने सालिकी थियो हाम्रो हाम्रो नेबुलाई नेबुलाई हुन्थ्यो हामी त्यो पदमगढ ल्याएपछि जेबुतिर अनि उहाँ लगेर मैले दिएँ दिएपछि उहाँले बडा तल्काएर उसले त गरेन है त्यो उसको छोरो थियो हाम्रो साथी ऊ पनि ठुलो खेल्न ठुलो ठुलो भगटे सगटे हान्नु यो पद्मगन्या स्कुलमा आउँथ्यो अनि उसले चाहिँ बडा राम्रोसँग गर्दैछ गरेर 3 बजेतिर अब 4 बजेतिर जानुपर्ने किन होइन 2 बजेतिर त्यो बुट लिएर घर आएँ घर आएर बुट लगाएर कसरी गर्ने पनि थाहा छैन यताबाट गरेर गएर त्यो एउटा दुइटा टक्किया चाहिँ माथि राखेर खुट्टामा त्यही त्यो ऊ गरेर मिलाएर पोजिसन मिलाएर मजासँग त्यो हेरेँ कहिले यता चलाएँ कहिले उता चलाएँ है टिलिक्क बनाएँ बाउको त्यो ऊ चोरेर के भन्छ पालिस चोरेर पालिस बुसुसले टिलिक्क बनाएँ 4 बजेपछि गएर खेल्न गएँ खेल्न गएको त त्यो बुट त यस्तो गरम हुँदो रहेछ म त 5 मिनटमा पानी फोका पनि आयो ऊ पनि पो 5 मिनटमा खेल्नै सकिँदैन है त्यसपछि आयो घर आयो घर आयो त्यो बुटै फुकाल्नु मन लागेन मलाई त्यहाँदेखिको त्यो रत्न पार्कमा त्यो रत्न पार्कको ठ्याक्कै त्यो अहिले जहाँ जुन छ रत्न पार्क त्यो ठाउँमा महावीरको ग्राउन्ड थियो त्यहाँदेखिको बुटै फेरि लगाएर टक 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 गरेर त्यो बाघबजारको त्यो छ नि फुटपाथबाट हिँडेर अनि टक टक ओहो त्यहाँबाट घर आएपछि त खुट्टा त के अब के चाहियो तातो त्यही पानी पो गरेर हेर्नु पर्छ फेरि त्यसलाई एकदम गरेर नुन पानी नि नुन पानी ताप पानी उभिएर त्यसपछि फेरि बुट खोलेर अर्को नयाँ मोजा राखेर फेरि बुट लगाएर है चुलैमा के अरे खाना मगाएर कुवा कुवा खाएर मजासँग बुट हेरेर मजासँग सुतेछु भोलिपल्ट त टनक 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 फेलाएर 3-4 दिन त खेल्न जानै सकिएन है मेरो पहिलो बुटको फेरि किराले भित्रबाट किराले रोपेर हेरेँ है बल्ल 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 अनि गाह्रो हुँदो रहेछ कहिलेचोटि त्यो कुरो बुट लगाएर खेल्दाखेरि त खुट्टै उचाल्नु नसक्ने खेलेर आएको अब हिला हिलो त्यो बुट गाडिएपछि झिक्नै नसक्ने खुट्टै झिप्टो हुने है एक त त्यो उनी मोजा त्यसभित्र त्यो एङ्कलेट एङ्कलेट भन्ने हुन्थ्यो क्या त्यो बुट लगाउने लगाएर खेलेको पानी झ्याम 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 परेको परेर त्यहाँबाट बुट सुप लगाएँ अनि उही त्यो के अरे उसमा हालेँ के भन्छ बोरासोरामा हालेर ल्याएर मलाई एउटा कुरा के मन लाग्यो भने यो बुटको वेट सबै मैले कति वेट ल्याएर छु भनेर भन्दाखेरि त्यो आलु जोख्ने हुन्थ्यो क्या आलु जोख्ने तराजुमा त्यो दुइटा ऊ गर्दाखेरि झन्डै एक धार निस्क त्यो दुइटो बुट र त्यो मोजा सोजा एङ्कलेट स्याङ्कलेट भनेर राखेर एकातिर एक धार नि जति त्यो ऊ गरेर राख्दाखेरि त्यो एक धार नि त्यो त्रिपेश्वरको त्यो ग्याज ग्याजै त्यो धान खेतमा दौड्नु थालेपछि ढुकराएपछि अब मान्छे के होला त भन्नु त महेन्द्र गोल्ड कप खेल्नलाई हामी काठमाडौँको टिम विराटनगर गएको थियौँ अनि विराटनगरमा खेल्यौँ राम्रै भइरहेको थियो अलफिस सधैँ हामी एउटा सिली मिस्टेकहरू हुन्छ नि त्योले गर्दाखेरि भागलपुरसँग हार्यो हामी भागलपुरमा 2-4 जना कलकत्ताको सिलीमा खेल्ने कलकत्ता त्यो बखतमा हेर्नुहोस् अहिलेको क्रिकेटले पुगरिया छ त्यो बखतमा त फुटबलको त जन्मस्थानै कलकत्ता र फुटबल नै नम्बर 1 गेम थियो त्यहाँको खेलाडीहरू पनि खेल्थ्यो खेलेपछि हामी हार्यौँ अनि पक्का आएर त्यही अवस्थामा यो नरसंचेल जर्नलले पक्का आएर के भन्नुभयो भने हामीलाई चाहिँ इन्भिटेसन आएछ आगा खान वर्ल्ड कप किनभने उहाँको के थियो भने नि यो इन्डियन फुटबलसँग कलकत्ताको फुटबलसँग धेरै नजिक थियो कि खास गरी यो मोहन स्पोर्टिङ भन्ने जुन थियो अनि कसरी आयो मलाई त कुरो पनि थाहा छैन
यहाँबाट जाँदाखेरि कुनै कुरै हलै छैन, उता खेल्दा खेल्दै के अरे ल ढाकामा खेल्न आगा जानु मात्रै इन्भिटेसन आज नेपाललाई भन्ने कुरा आयो, अब कसरी टिम बनाउने भन्ने कुरा भयो। अनि आधा चाहिँ के अरे विराटनगरको खेलाडी मोरङ एघारको अनि आधा काठमाडौँ एघारको भन्ने भयो, एक दुईवटा चाहिँ हामी हाम्रो बढी भयो। कहिले जाने त भन्दा त पाँच दिनपछि जाने भन्ने कुरा आयो, पाँच दिनपछि सुरु हुन्छ भने अब उनीहरू आयो, त्यसपछि ब्लेजर बनाउनु त्यो उसको त्यो इन्द्र चौकको भैरवको मन्दिरको यतापट्टि ब्लेजर बनाउनु बाह्र बजी राति है, त्यसपछि भोलिपल्ट के अरे पासपोर्ट लिनलाई दिनभर परराष्ट्र मन्त्रालय, त्यसपछि राष्ट्र ब्याङ्कमा पैसा छाट्ने गर्दा गर्दा त्यो पाँच दिन त कहाँ कहाँ अब एक दिन पनि त्यो के अरे दुईवटा टिमको एउटा विराटनगरको टिम उनीहरूको खेलको तरिकै अर्को हाम्रो अर्को खालको तरिका दुईवटा टिम मिक्स गरेर गइयो त्यो पिआइएको डिसी 3 त्यो उसमा गइयो, तिन घन्टा लाग्ने त्यो वहाँ पुग्न गएर त्यहाँबाट उभो भोलिपल्ट अब गएर ग्राउन्ड हेर्न गइयो, होइन होइन त्यही दिनमै त्यहाँबाट खेल हुँदो रहेछ त्यही आगा खान गोल्ड कपकै एउटा फर्स्ट राउन्ड सेकेन्ड राउन्ड खेल हुन्थ्यो, त्यो गएर हेर्न गइयो, ग्राउन्ड देख्दाखेरि नै अचम्म लागेर त्यो के अरे बङ्गबन्धु स्टेडियम दुइटा फुटबलको खेल्ने ठाउँ ठाउँ थियो, दुइटा क्रिकेट गर्ने त्यत्रो ठुलो है, धेरै नर्भस हुने भोलिपल्ट त्यो पर्सिपल्ट थियो, फेरि गएर अहिले टाङ्टुङ हानियो के भने न कोच न को नरसंसदले जे गर्यो त्यही गर्दै हिँड्ने होइन, अब उहाँ पनि के अरे एउटा गाइड त हो उहाँ है, नेपालको एउटा चाहिँ खेलकुद जगतमा एउटा ठुलो योगदान दिएको व्यक्तित्व हो पनि है नरसंसदी जर्नल, र निकै खेलकुदप्रति लगाव भएको र माया गर्ने व्यक्ति हो, अब उहाँ नै म्यानेजर उहाँ नै कोच ऊ नै ऊ अब त्यो त्यो कोच भने खालि दौडाउने मात्रै हान फुटबल भन्ने मात्रै त्यस्तो खालको पऱ्यो त्यतिको। अनि खेल्यौँ खेल्दाखेरि पहिलो चाहिँ त्यो वन्डर्स पाकिस्तान वन्डर्स हो कि के परेपछि बडा नराम्रोसँग हारियो के हारियो, कसरी हारियो भने उनीहरू चाहिँ पठान पठानहरू छ फिटे है, अब त्यो लेफ्ट आउट र राइट र लेफ्टबाट क्रस गरेर ल्याएको बल नै त्यो हेडै मात्रै गरेर फेरि हाम्रो किपर कस्तो भन्थ्यो कि त्यो बल हाम्रो के छ भने किपर त त्यो लाइन छोड्नै नहुने है, अब आएर त्यो किपरले समात्न आउनु पऱ्यो किनभने अरू त पुड्का पुड्का, अब हामी 5 फिट 6 इन्ची उनीहरू 6 फिटको है, अगर त्यो भ्याउँदै नै भ्याउने हेडिङ हटाउने हेडिङ गरेर नि 6 गोल हो कि 7 गोल त त्यो हेडले मात्रै खायो है, त्यो गोलकिपर चाहिँ बाहिर निस्केको भए त्यसरी खान्थेन क्या, किन 7 गोल हो कमसे 1-2 खान्थ्यो होला, अनि त्यो नराम्रोसँग हाऱ्यो। सेकेन्ड गेम चाहिँ के अरे पाकिस्तान रेलवेसँग पऱ्यो, रेलवेसँग पनि नराम्रोसँगै हाऱ्यो, अलिकति ऊ त गोल त अलिक कम खाइयो है, त्यसँग पनि त्यही रु त्यही अन्त 90% जति गोल चाहिँ खालि हेडै हेडबाट मात्रै खाइयो एरियल बल। अनि लास्ट म्याच चाहिँ हाम्रो के अरे भने त्यहाँको पाकिस्तान पुलिससँग परेको थियो, त्यसमा चाहिँ अब हामी पनि अलिकति बुझिसकेका थियौँ कि अहिले अब 6-7 दिन बसिसकेका थियौँ प्र्याक्टिस पनि भइसकेका थियो, अनि नरसम सरले चाहिँ एकजना कोच चाहिँ के भने रामतुल्ला भन्ने त्यो मोहम्मडन स्पोर्टिङबाट खेल्ने खेलाडी र इन्डियाको खेलाडी उसलाई चाहिँ कोच बनायो, कोच त बनायो अब तर उसले गराउने चिज र हामीले गरेको चिजमा आकाश जमिनको फरक है, अलिअलि डेभलप भयो त्यसपछि त्यसको नै, अनि हामीले 1-0 हामी गोल गर्ने चाहिँ मेरै अब सँगैसँगै पढ्नु पढ्यो त्रिचन्दमा पढ्यो हाम्रो प्रकाश विक्रम शाहले एउटा गोल गऱ्यो, त्यही हो अब के भने अब अनुभव चाहिँ त्यहाँको चाहिँ राम्रो भएन क्या, तितो एकदम तितो हो, हामी त फुटबलै खेल्न नजान्ने रहेछ भन्ने कुरा जस्तो लाग्यो क्या त्यहाँको त्यो उभो गरेर, तर के छ भनेदेखि अब पहिलोचोटि गएको है अब गोर्खाली टिम भनेर अब ब्रिटिस त्यो के अरे
इन्डियन गोर्खा राइफल्सको त एकदम ठुलो थियो नि त भएको हुनाले नेपालीको हेर्न आयो धेरै नै गोल खाएपछि भोलिपल्ट त आधाभन्दा कमै भयो हेर्न आउने मान्छेहरू पर लास्ट गेममा हामीले जित्न लाग्दाखेरि 5-6 जना चाहिँ थिएन हेर्ने मान्छेहरू है आजकल अब हामी तपाईँको के भन्ने एउटा जेरी पनि खान मुस्किल एउटा अन्डा खान मुस्किल आजकल तपाईँको 10 औँला लिएर खेल्छ मान्छेहरू होइन एउटा प्रोफेसनलिजम बढिसक्यो क्या भएर आइसक्यो उनी पनि बाहिर गएर खेल्छन् इन्डियामा खेल्छन् कहाँ इन्डोनेसिया होइन बङ्गलादेश नेपाली खेलाडीहरूको स्तर उन्नति निकै नै माथि पुगिसकेको छ नपुगेको होइन तर के छ भने जब टिम बनाएर खेल्छ नि नेपाल अनि त्यसपछि खस्किन थाल्छ त्यो कारण चाहिँ अब खोजी नीति हुनु पऱ्यो किन यस्तो भएको हो खेलकुद किन भन्ने नै हाम्रो जमानामा के ल बिग्रियो अब गएर दिनभर खेलकुद खेल्न जाँदा कहिले के खेल्छ कहिले के खेल्छ खत्तमै भयो भन्ने थियो होइन अहिले त्यो छैन अहिलेको माहौल के छ भने खेलकुदमा पनि तपाईँले राम्रो गर्नुभयो भनेदेखि मजासँग जीवनयापन हुनसक्छ अब पहिले त के भनेदेखि मुख्य कुरा नै पढाइ होइन पढाइ घरमा कचकच जहिले पनि बाउ आमा के भन्ने भनेदेखि ओहो यो खत्तम भयो तर एउटा कुरा जहिले पनि याद गर्नुहोस् है खेल्ने मान्छेको पनि के हुन्छ भनेदेखि शारीरिक विकास हुन्छ शारीरिक विकास हुनासाथ उसको मानसिक विकास हुन्छ मानसिक विकास यो एउटा के एउटा सर्कलमा चल्छ मानसिक विकास हुनासाथै उसको सोसियल विकास हुन्छ इमोसनल साइकोलोजिकल विकासहरू भएर आउँछ अब खेलकुदको लाई एउटा भनौँ न एउटा मैले त आफ्नो जीवनै माने किनभने जे कुरा दियो खेलकुदले नै दियो के भावनाले खेलकुदको विकास होस् भन्ने इच्छा चाहना है होस् भन्ने छ तर नेपालको खेलकुद चाहिँ अलिकति सही ट्र्याकमा आएन विकासको जुन हुनुपर्ने हो अन्य देशको अनुसार भएन त्यसले गर्दाखेरि हामी पछाडि पऱ्यौँ है निकै पछाडि पऱ्यौँ अब खेलकुदको के हुन्छ भने टुप्पो पलाएर मात्रै हुँदैन हाँगा पलाएर मात्रै हुँदैन क्या हाँगा चाहिँ के अरे मेचीदेखि महाकालीसम्मै छ टुप्पो चाहिँ हाम्रो के अरे कुरा गऱ्यो भनेदेखि टुप्पो त के भने हाम्रो सगरमाथाभन्दा पनि अग्लो जस्तो छ नेपाली खेलकुदको उहाँ त्यस्तो कुराहरू गर्नुहुन्छ जरा पनि छँदैछ त्यसपछि अब यो कामको सिलसिलामा तपाईँको यो के अरे सानो टिमैमा यो नेसनल फोकस एनबिटिसी भन्ने थियो त्यो काम मैले सुरु गरेँ मेरो आफ्नो क्यारियर अनि त्यहाँ इकोनोमिक्स पढाउँथेँ र इकोनोमिक्स र यो हाम्रो फिजिकल एजुकेसन स्पोर्ट्सको गर्थेँ त्यही सिलसिला म अमेरिका गएँ अमेरिकामा सदर्न इलिनोइस युनिभर्सिटी भन्ने ठाउँमा पढेपछि त्यहाँ पनि फुटबल खेलेँ त्यो दुई सिजन खेलेँ त्यहाँ अमेरिकामा पनि स्ट्यान्डर्ड चाहिँ फुटबलको तिनीहरूले सकर भन्छ नि ए रहेछ है छ है भन्ने मैले ज्ञान पाएँ त्यो घरमा नि त्यसपछि फर्केर आइयो है फर्केर आइसकेपछि अनि फुटबल चाहिँ सक्यो मेरो नेपालको प्रतिनिधित्व गरेर 1963 म चाहिँ गइसकेको थिएँ ढाकामा आगा खान वर्ल्ड कप खेल्न र क्रिकेटमा पनि म चाहिँ के भने नेपालको प्रतिनिधित्व गरेर ब्याङ्ककमा खेल्न गएँ र अनि त्यसपछि एथलेटिक्समा म 100 मिटर 200 मिटर दौड्थेँ नेपालमा च्याम्पियनै थिएँ लक्ष्मण शाह मणि शाहको भएर म त्यही आधारमा म क्याम्बोडिया पनि गएँ यो गेम्स फर द न्यु इमर्जिङ फोर्सेस हो के भन्ने उसमा भाग लिन त्यो त्यसमा चाहिँ के भने नेपालको झन्डै बोक्ने सहभागी पनि पाइयो मैले 1961 इङ्ल्यान्डको प्रिमियर क्लब इजरायलमा आएर खेलेको त्यो प्रिमियर क्लबको नाम चाहिँ टटनहम हटस्पर्स है टटनहम चाहिँ त्यो 1961 इङ्ग्लिस प्रिमियर लिग पनि जित्यो नकआउट पनि जित्यो भएको हुनाले उनीहरू वर्ल्ड टुरमा जाँदो रहेछ क्या अनि आएर हेरेँ अब प्रिमियर इङ्ल्यान्डको प्रिमियर टिम हेरेको पहिलोचोटि थियो अन्तिम पनि त्यही त्यो चाहिँ के भनेदेखि 1974-75 अहिले कति भयो होइन 2014 हो कि 15
सिडनीमा अस्ट्रेलियामा है त्यही टोर्नामेन्ट हस्पर्स आएर त्यहाँ पनि खेल्यो अस्ट्रेलियामा अस्ट्रेलियाको टिमसँग त्यो सिडनी ब्लुज भन्छ त्यसँग खेलिएको थियो खेल्दाखेरि सहभागी त्यस्तो हुन्छ नि ह्यारिकेनले गोल गरेको एकै गोलले जित्यो है त्यो ह्यारिकेन कसरी आयो भने पहिले थिएन अलिकति गोलै गर्न सकेन टर्नामा हर्च पर्सेले है गोलै गर्न सकेन त्यसपछि फाटर आएर ह्यारिकेनलाई उतार्यो त्यसले दस मिनट खेल्यो होला तिनचोटि बल हान्यो झन्डै गोल भएको लास्टमा गोलै छिराइदियो है अब त्यो इजरायलमा हेरेको त इजरायलले छ ओभरभन्दा कम नहान्ने क्या इजरायलको त्यो भइरहेको थियो इङ्ग्लिस प्रिमियर लिगको टिम हेरेको नि दुईपटक है दुईपटक यहाँ त अब कहिले हेर्ने कुरै भएन है एकचोटि इजरायलमा हेऱ्यो र अर्कोचोटि के भनेदेखि अस्ट्रेलिया सिडनीमा हेऱ्यो है र ग्याप कति थाहा छ तपाईँलाई 1961 त्यो हेरेको र 1961 2014 जानुहोस् त 61 र 61 भनेपछि कति भयो 39 त्यही भयो 2000 होइन अनि अर्को 15 54 वर्षपछि हेरे प्रिमियर लिग वर्ष यो घटना पनि मेरो एउटा भाग्यमा लेखाइ रहेछ क्या है यस्तो हुनु रहेछ है इङ्ग्लिस प्रिमियर लिगको चाहिँ टिम भन्यो र टर्नामा हर्सपर्स चाहिँ वान अफ द बेस्ट टिम हो इङ्ग्लिस प्रिमियर लिगको मलाई चाहिँ के भने एसियन गेम्स र त्यो के अरे ओलम्पिकमा भाग लिने बाहेक क्या आनन्द हुन्थ्यो जस्तो लागेको थियो क्या त्यो कहिले सौभाग्य जुरेन किनभने मैले खेल्ने खेलकुद त्यो बखतमा त्यतिको ओलम्पिकसम्म जाने कि त म्याराथन दौड्नु पर्थ्यो होइन कि त भने त्यो बखतमा अब अहिलेको जस्तो हुर्का हुलमा परिने सम्भावना चाहिँ त्यो बखतमा थिएन होइन अब तर के भनेदेखि जुन ठाउँमा ओलम्पिक भए नि त्यो ठाउँमा जुन ठाउँमा एसियन गेम्स भए नि त्यो ठाउँमा चाहिँ पछि गइयो जस्तो सिडनीमा है ओलम्पिक भएको त्यहाँ ओलम्पिक पार्क भन्ने ठाउँ छ त्यहाँ त गइयो हेर्नु त गइयो तर के भने भाग लिने इच्छा चाहिँ कसरी पुरा गरियो भने त्यहाँको ओलम्पिक पार्कको स्विमिङ पुलमा पौडी खेलेर मजासँग पौडी खेलियो नेपालको चाहिँ प्रतिनिधित्व गरेर आएको जस्तो गरेर 100 मिटरमा गरियो है अनि अर्को तपाईँको एसियन गेम्स भएको उहाँ जकार्तामा पहिलो भएको है त्यहाँ जकार्तामा पनि गइयो जकार्ताको त्यो सेनायान स्टेडियम भन्ने 1,00,000 अटाउने रसियनले बनाइदिएको है एसियन गेम्सको लागि त्यहाँभित्र गइयो गएपछि त्यो ट्र्याक देख्न साथै दौड्न मन लाग्यो अब है नेपालको प्रतिनिधित्व गरेर दौडौँ नि त भनेर यसरी दौडेँ है 100 मिटर दौडेँ 200 मिटर दौडेँ फेरि भोलिपल्ट गएर 400 मिटर पनि दौड्दै है अरे मनमा चाहिँ क्या आनन्द लाग्यो भने है नेपालको केटो होइन आएर चाहिँ एउटा भनौँ न ओलम्पिक भएको एसियन गेम्स भएको उसमा मैले सबभन्दा पहिले क्रिकेट खेलेको देखेको सानोको चरणमा त्यो वखतमा त्रिलोकनाथ उपाध्यायज्यू अनि कल्याणमणि कुमारमणिहरू यिनीहरू त्यहाँ आएर खेल्थ्यो अनि हामी चाहिँ बल टिप्यौँ अब त्यो के खेलाएको छ कि भनेर हेर्ने क्या पनि 12 बजे क्रिकेट खेल्दो रहेछ बाबा भनेर जाउँ भनेर त्यहाँ गरेँ अनि त्यसपछि त्यो क्रिकेटको प्र्याक्टिस चाहिँ सिंहद्वार क्रिकेट ग्राउन्डमै सऱ्यो विन्टरमा केही हुन्थेन त्यहाँ अनि त्यो पिच किपर के भन्ने त्यो पानी हालेर छ नि त्यो घाँस कोतरेर पानी हालेर रोल गरेर सुकाएपछि अनि त्यसमै खेल्ने अचम्मको कुरा फेरि त्यहाँनिर भएको छ है एउटा म तपाईँहरूले क्रिकेटको लागि अनि के भइदियो भने म 13 वर्षको थिएँ के भइदियो भनेदेखि म्याच खेल्दाखेरि हामी क्यानबाट खेल्थ्यौँ क्या क्यानैको टिम थियो अनि क्यानबाट खेल्थ्यौँ म्याच खेल्न टुल खेलमा ऊ मान्छे के अरे एउटा ऊ के अरे ऊ इन्जोर हुनु कि त्यो के अरे ओपनिङ ब्याट्समा नै इन्जोर मलाई खालि त्यो रोक्ने पछाडि रोक्ने अगाडि रोक्ने पछाडि रोक्ने हान्ने त सिकाएकै थिएन है त्यही गर्ने तर राम्रै गर्न थालेको थिएँ अनि ल
ओपन गर्यो भने मलाई त खुट्टै लगलग कहाँ गयो, कहाँ ओपन गर्ने, कता टाउकोमा लाग्यो भने होइन, यो त कहिले गरेको छैन, खेलेकै छैन, त्यो पनि खेल्न प्रथम म्याचमै नै ओपन गर्नुपर्ने, ब्याटिङ ओपन गर्न जाँदाखेरि जब मैले 108 मिनट खेलेछु नि, 108 मिनट भने त एक घन्टा सवा घन्टा जति भयो होइन, के डेढ घन्टा जति भयो खेलेछु, रन बनाएको जम्मा 8 रन भने त्यो हिर्काएर बनाएको होइन, त्यो छोएर कताबाट कता गयो क्रिकेट, अब क्रिकेटको नानी नै एकदम खेलाडीहरू वा 5 जना आउट भइसके है, म खेलिरहेको छु। जीवनीमा सबभन्दा पहिले तपाईँको यो असार साउन भदौसम्म फुटबल, अनि त्यसपछि विन्टर, अब दसैँपछि क्रिकेट, अनि दसैँ सिद्धिएर विन्टर सिद्धिन्छ नि, माघ पुस माघ फागुनमा एथलेटिक्स दौड्ने, लङ जम्प, हाई जम्प, तिन विधामा आखिर मैले राष्ट्रकै चाहिँ के भनेदेखि प्रतिनिधित्व पनि गरेँ। यो स्पोर्ट्सतिर नलागेको नि धेरै भयो, खालि पत्रिका पढेर मात्र थाहा हुने होइन, मलाई विरक्त लागेको थियो नि, त्यही त्यो 72 जना मऱ्यो नि, त्यो रङ्गशालाको जुन घटना दुर्घटना भयो नि, त्यहाँदेखिको फुटबल हेर्ने मलाई आयो, त्यो घटना नहुन सक्थ्यो, त्यस्तै अब